नमस्कार, म टङ्क दाहाल, सफ्टवेयर इन्जिनियर एट माइक्रोसफ्ट। मैले योभन्दा अगाडि एउटा भिडियो राखेको थिएँ माइक्रोसफ्ट अफिस पर्सनल युजको लागि कसरी फ्रीमा पाउने भन्ने बारेमा। त्यो चाहिँ अनलाइन भर्सन मात्रै थियो। यदि तपाईँले कम्प्युटरमा अफलाइन काम गर्नु पर्यो अथवा कम्प्युटरमै डाउनलोड गर्नु पर्यो भने चाहिँ साधारणतया माइक्रोसफ्टसँग लाइसेन्स किन्नुपर्छ अथवा पैसा हाल्नुपर्छ। तर त्यसको अल्टरनेटिभ आज मैले अर्को एउटा लिएर आएको छु। त्यो चाहिँ के भने, तपाईँले अफलाइन कम्प्युटरमै पनि डाउनलोड गरेर चलाउन मिल्छ र माइक्रोसफ्ट अफिसले अफिसभित्रको प्याकेजहरू जस्तो वर्ड, एक्सेल, पावर पोइन्टहरूले जे जे काम गर्छ, यहाँ त्यो काम गर्ने सबै सफ्टवेयरहरू लगभग हेर्दा पनि उस्तै उस्तै लाग्ने खालको सबै काम गर्ने सफ्टवेयरहरू पाउँछ। त्यसलाई भन्छ लिब्रे अफिस। यो लिब्रे अफिस भन्नेमा यदि तपाईँले चाहिँ यहाँनिर गएर हेर्नुभयो भने, त्यो राइटर भन्ने चाहिँ एउटा प्रोग्राम छ, त्यो राइटर भन्ने प्रोग्राम चाहिँ माइक्रोसफ्ट वर्ड जस्तै हो। क्याल्क भन्ने अर्को प्रोग्राम छ, त्यो चाहिँ स्प्रेडसिट एक्सेल जस्तै हो। इम्प्रेस भन्ने अर्को प्रोग्राम छ, त्यो चाहिँ पावर पोइन्ट जस्तै हो। ड्र भन्ने छ, त्यो डायग्राम, त्यो चाहिँ के भने पेन्ट भन्दा अझै माथि र चाहिँ फोटोसप भन्दा अलिकति तल, लगभग लगभग फोटोसपकै क्याटेगोरीको एउटा प्रोग्राम छ। बेस भन्ने अर्को एउटा प्रोग्राम छ, त्यो चाहिँ डेटाबेससँग रिलेटेड जस्तो माइक्रोसफ्ट एक्सेसको जस्तै जस्तै छ। यहाँ म्याथ भन्ने अर्को एउटा प्रोग्राम छ, त्यो चाहिँ फर्मुला एडिटर जस्तो चाहिँ म्याथमेटिक्समा लेख्ने अथवा साइन्टिफिक फर्मुलाहरू एडिट गर्न मिल्ने। चार्ट्स भन्ने छ, तपाईँको चार्टहरूमा मात्रै काम गर्ने यो एप्लिकेसन छ। यो अफलाइन कम्प्युटरमै डाउनलोड गरेर हेर्न मिल्छ। आउनुहोस्, त्यो कसरी गर्ने म अब सबैलाई छोटोमा देखाउँछु। त्यो भन्दा अगाडि अर्को एउटा कुरा यहाँ कम्पेयर के गरौँ भने, जस्तो तपाईँहरूले ओपन अफिस भनेको सुन्नुभएको होला। ओपन अफिस एकदमै पुरानो माइक्रोसफ्ट अफिसको कम्पिटिटर हो, ओपन अफिस भनेर सुन्नुभएको होला। तर यो चार्ट मैले देखाएको कारण के हो भने, यो चार्टमा हेर्न सक्नुहुन्छ लिब्रे अफिस भन्ने छ, ओपन अफिस छ। मेजर रिलिज यो कन्टिन्यू रिलिज भएको भएकै छ। ओपन अफिस 2014 बन्द भइसक्यो भनेको ओपन अफिस। यहाँनिर हेर्नुभयो भने ओपन अफिसको चाहिँ सक्सेसर हो लिब्रे अफिस भनेको। भनेको ओपन अफिस अब अपडेट हुन बन्द भयो, तर ओपन अफिसलाई नै लिएर नयाँ प्रोजेक्ट उनीहरूले सुरु गरेको लिब्रे अफिस। प्लस लिब्रे अफिस इज अ ओपन सोर्स। ओपन सोर्स भनेको लाइसेन्स किन्नु पर्दैन, पैसा तिर्नु पर्दैन। यहाँ हेर्दै जानुभयो भने ओपन अफिसमा नभएका धेरै फिचरहरू लिब्रे अफिसमा छ। अब हेरौँ यसलाई डाउनलोड कसरी गर्ने। यहाँ जानुभयो भने तपाईँले यो डाउनलोड बटनमा क्लिक गर्नुहोला, अनि डाउनलोड लिब्रे अफिस भन्नुहोस्। यो चाहिँ डाउनलोडको लागि यो पेज खुल्छ। यो पेजमा हेर्नु भने सबभन्दा लेटेस्ट भर्सन 7.2.2 छ। यहाँ क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यो लिनक्स, म्याक, विन्डोज सबैमा एभाइलेबल छ, क्रस प्लेटफर्म छ। मेरो कम्प्युटर विन्डोज भएको हुनाले म विन्डोज सिलेक्सन गर्दैछु। मेरो 64-bit भएको हुनाले 64-bit गर्दैछु। यो कसरी थाहा पाउने भन्ने कुरोको लागि चाहिँ तपाईँको कम्प्युटरमा जानुहोस् र माई कम्प्युटरमा जानुहोस्। यो दिस पिसी अथवा माई कम्प्युटरमा गएर प्रोपर्टिजमा गएर हेर्नुभयो भने तपाईँले यहाँनिर सिस्टम टाइप भन्ने ठाउँमा चाहिँ तपाईँको कम्प्युटर कति बिटको हो भनेर लेखेको हुन्छ। मेरो 64-bit भएको हुनाले 64-bitको चाहिँ म डाउनलोड गर्दैछु। 64-bit डाउनलोड हुँदैछ। लिब्रे अफिस डाउनलोड भइसकेको छ। मैले यसलाई डबल क्लिक गरेँ, अब इन्स्टल गर्दैछु। इन्स्टल गर्नको लागि नेक्स्ट टिपिकल नै भन्ने मैलेलाई। अब डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि एकपटक यसलाई ओपन गरेर हेरौँ। ओपन गरेर हेर्नको लागि स्टार्ट मेनु थित्नुभयो भने यहाँ तपाईँको भर्खर रिसेन्टली डाउनलोडेड प्रोग्राममा चाहिँ लिब्रे अफिस भनेर देख्नुहुन्छ। आइदर यो क्लिक गर्नुहोस्, यो क्लिक गर्नुभयो भने यस्तो खालको प्रोग्राम ओपन हुन्छ। यहाँ तपाईँले मेरो स्क्रिनमा देखिराख्नु भएको छ सबै एप्लिकेसनहरू, राइटर, क्याल्क, इम्प्रेस सबै कुरा यहाँ लोड हुन्छ। अब पहिला राइटर भनेको चाहिँ माइक्रोसफ्ट वर्ड जस्तो प्रोग्राम ओपन गरौँ। मैले ओपन गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ सबै कन्ट्रोलहरू माइक्रोसफ्ट वर्ड जस्तै छ। माइक्रोसफ्ट वर्डले जे जे काम गर्छ त्यो सबै कुरा यसले पनि काम गर्छ। अलिकति हेर्दा फरक छ, तर मोस्टली सबै त्यही काम हो। मोस्ट इम्पोर्टेन्टली त्योभन्दा ठुलो कुरो के हो भने, यसमा बनाएको फाइल माइक्रोसफ्ट वर्डले र माइक्रोसफ्ट वर्डमा बनाएको फाइल यसले एकअर्काको कम्प्याटिबल छ, एकअर्काले लिन्छ। जस्तो म यहाँ गएर पहिला यहाँ माइक्रोसफ्ट वर्ड खोलौँ। माइक्रोसफ्ट वर्डमा मैले एउटा चाहिँ डकुमेन्ट बनाएको छु। यहाँ यो डकुमेन्ट मैले सेभ गरेको छु। त्यो सेभ गरेर त्यो फाइलको नाम मैले test.doc राखेको छु। यसलाई मैले एकछिन बन्द गरेँ। बन्द गरेर अब मैले यहाँ ओपन गरेँ। ओपन गरेर मैले चाहिँ त्यो test.doc भन्ने जुन फाइल अघि भर्खर सेभ गरेको छु मैले माइक्रोसफ्ट वर्डबाट, त्यसलाई अब म यो लिब्रे अफिसबाट ओपन गर्न खोज्दैछु। रिड ओन्ली खोलिदिउँ भन्छ, ठिक छ, रिड ओन्ली खोलिदेऊ। डकुमेन्ट ओपन भयो। तपाईँले यसलाई अब यहाँ फर्दर काम गर्न सक्नुहुन्छ। यहाँबाट सेभ गर्नुभयो भने पनि लेट्स से फर एक्जाम्पल तपाईँले केही डकुमेन्ट बनाउनु भयो र यहाँ फाइल
र सेभ एज गर्नुभयो, सेभ गर्ने बेलामा अटोमेटिकल्ली चाहिँ यसले ओपन डकुमेन्ट फर्मेटमा सेभ गरिदिन्छ। तर यदि यो डकुमेन्टलाई तपाईँले पछि म वर्डबाट पनि खोल्छु, वर्डमा काम गर्छु भन्ने लाग्छ भने क्लिक गर्नुहोस्, यहाँनिर यो डिओसिएस फर्मेट सेभ गर्नुहोला। वर्ड 2007 365 सबै वर्ड डकुमेन्टले यसलाई ओपन गर्न सक्छ। अनटाइटल 2 भन्ने मैले चाहिँ सेभ गरेको छु, चाहिँ अब तपाईँले यो डकुमेन्ट माइक्रोसफ्ट वर्डबाट पनि खोल्न सक्नुहुन्छ। यो एउटा कुरा भयो। अब त्यसै गरी यसलाई बन्द गरेँ मैले, अर्को के भने मैले स्प्रेडसिट खोले यहाँबाट। यो स्प्रेडसिट हेर्नुभयो भने पनि माइक्रोसफ्ट एक्सेलमा जे जे फेसिलिटीहरू देख्नुहुन्छ यसमा सबै कुरा छ। हेर्दाखेरि अलिकति फरक हो कि जस्तो लाग्छ, तर सबै एउटै छ। अघि मैले जसरी चाहिँ माइक्रोसफ्ट वर्डको कुरा बताएँ, यहाँ पनि यहाँ तपाईँले सेभ गरेको फाइलहरू केही लेख्नुभयो र यसलाई सेभ गर्ने बेलामा सेभ एज भन्नुभयो भने माइक्रोसफ्ट अफिसको फर्मेटमा सेभ गर्न सक्नुहुन्छ। जस्तो एक्सेल भन्नुभयो भने अब यो फाइल एक्सेलबाट खुल्छ। सिमिलरली एक्सेलमा बनाएको फाइल यहाँ खोल्नु पर्यो भने ओपन गर्नुहोस्, यो एक्सेलमा बनाएको फाइल हो, मैले ओपन गर्नुहोस्, यहाँ ओपन हुन्छ। मतलब के हो भने ओपन अफिस र माइक्रोसफ्ट अफिस दुवै एकअर्कामा कम्प्याटिबल छन्। कम्प्याटिबल छन् भनेको मतलब के हो भने यसमा बनाएको फाइल त्यसमा, त्यसमा बनाएको फाइल यसमा, ओपन गर्न, एडिट गर्न र सार्न सबै कुरा मिल्छ। दे आर कम्प्याटिबल टु इच अदर। पावर पोइन्ट खोल्नुभयो भने त्यो पनि अलमोस्ट एक्ज्याक्टली सिमिलर टु वाट एभर यु सी इन पावर पोइन्ट, सबै कुरा सेम छ। यो एकवटा चलाएर हेर्नु होला, म डिटेलमा यसमा जान्न। त्यसै गरी यो ड्रइङ हेर्नु होला, ड्रइङ अघि मैले बताइसकेँ, यो चाहिँ माइक्रोसफ्ट पेन्ट भन्दा वे वे बेटर, अलमोस्ट फोटोसपको हाराहारीमा छ। फोटोसपमा गर्ने लगभग सबै कामहरू यसमा गर्न सकिन्छ। यो पनि एकवटा चलाएर हेर्नु होला। र यो डेटाबेसको प्रोग्राम छ, माइक्रोसफ्ट एक्सेस जस्तै हो। र यो म्याथ फर्मुला भन्ने छ, यसमा चाहिँ त्यही के भने तपाईँले कम्प्लेक्स फर्मुलाहरू, साइन्टिफिक फर्मुला अथवा म्याथमेटिक्सको कम्प्लेक्स फर्मुलाहरू यसमा डिजाइन गर्न सक्नुहुन्छ तपाईँले। र म माइक्रोसफ्टकै इम्प्लोइ भए पनि, हामीले नै बनाएको चाहिँ माइक्रोसफ्ट अफिस भए पनि, त्यसलाई चाहिँ अफलाइन कम्प्युटरमा राख्नको लागि चाहिँ पैसा तिर्नुपर्ने, र यो लेबर अफिसलाई चाहिँ पैसा तिर्न नपर्ने ओपन सोर्स भएको हुनाले, यदि तपाईँ पर्सनल युज गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँलाई पैसा तिर्ने छैन, पैसा तिर्न मन छैन भने माइक्रोसफ्ट अफिसलाई क्र्याक गरेर, ह्याक गरेर अनि त्यहाँबाट इल्लिगल डाउनलोड गरेर गर्नु, त्यो इल्लिगल एक्टिभिटी गर्नुभन्दा बरु यो फ्रीमा पाउँछ, यो चलाउनु, सबै काम यसमा गर्न मिल्छ। यसमा बनाएको फाइल पछि तपाईँ माइक्रोसफ्ट वर्ड जानेर पाउँछ, त्यो ठाउँ लगेर वर्डमा पनि ओपन गर्न सक्नुहुन्छ। यो गर्नुहोस्, तर इल्लिगल अफिस चाहिँ नचलाउनुहोस्, म चाहिँ त्यही सजेस्ट दिन्छु। एकवटा चलाएर हेर्नुहोला र प्रतिक्रिया दिनुहोला, तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो कि परेन। र यस्तै भिडियो भविष्यमा पनि देख्न चाहनुहुन्छ भने प्लिज, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, तपाईँ जस्तै अरू साथीहरूले पनि यो हेर्न पाउन् र मलाई हौसला बढाइदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला, धन्यवाद।